आग्रह गरेको थियो केन्द्रीय समितिलाई, गरिएन। त्यो कारणले आज हामी उपस्थित भयौँ र भोलि बिहानसम्म पनि उहाँले गरि, यो साधारण कुरा छ नि, नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसको विधानमा व्यवस्था भएको, नेपाली काङ्ग्रेस केन्द्रीय कार्यसमितिले निर्णय गरेको कुराहरू सार्वजनिक गरिदिएर त्यसै अनुसार मापदण्ड अनुसार 14 महाधिवेशन अगाडि बढिन्छ भन्ने सार्वजनिक गरिदियो भने यो केही न धरना बस्छन् न केही बस्छन् होइन भने भोलि 11 बजी फेरि जम्मा भइकन हामी अनसन सुरु गर्छौँ भन्ने पहिलो महत्त्वपूर्ण कुरा हो। त्यसलाई चाहिँ चाँडो भन्दा चाँडो टुङ्गो जुन लगाइएको भनिएर बाहिर समाचार आएको छ त्यसलाई सार्वजनिक गरियोस् भन्ने कुरा हो, विवाद होइन। सुन्नमा आएको छ त्यो नहोस्, किनभने रणेन्द्रा श्रद्धे अहिलेको सभापति मुलुकको सम्मानीय प्रधानमन्त्रीजीको जिल्ला हो र मलाई सुन्नमा आएको अनुसार चाहिँ रणेन्द्राबाट झन्झनै 535 क्रियाशील सदस्यहरूको नामावली हटाइएको छ, 300 बढी क्रियाशील सदस्यहरू केन्द्रबाट थपिएको छ र तपाईँको वडा सभापतिकै नाम नै हटाइएको छ र कुनै एउटै वडामा स्वतन्त्र उम्मेदवार भएका साथीको नामावली नवीकरण गरिएको छ, जो आधिकारिक उम्मेदवार हुन् तिनका नवीकरणबाट हटाइएको छ भन्ने आएको छ। त्यो साध्य दुःखदायक कुरा हो, पीडादायक कुरा हो, जो विधि विधान र कङ्ग्रेसको संस्कारका विरुद्धमा हो र यो नहोस् भन्ने चाहना हो। यदि सुन्नमा आएको कुरा यदि सत्य हो भने त्यो त्यो धेरै ठुलो अपराध हुन जान्छ, धेरै ठुलो काङ्ग्रेसका आम कार्यकर्ताको अपमान हुन जान्छ, त्यो नहोस् भन्ने आग्रह हो। यो मेरो जिल्लाको मात्र माग होइन, तपाईँ यो कुरा जस्तो क्रियाशील सदस्यताको नामावली सार्वजनिक गरियोस् भन्ने मागमा त्यसलाई रुजु गर्न पाउनुपर्छ भन्ने कुराहरूमा सम्भवतः 77 जिल्लाका सभापतिमध्ये कुनै सभापति पनि यो गलत कुरा हो भन्न सक्दैन। एक त्यो कारण यो 77 जिल्लाको सभापतिको माग हो, यो कुनै गुट उपगुट कुनै समूह उपसमूह होइन र 77 जिल्लाका सभापतिहरूको निर्वाचन प्रक्रिया जो छ त्यो प्रक्रिया एकै एकरूपताबाट हुनु पऱ्यो भन्ने, यो दुईवटा कुरामा कुनै काङ्ग्रेस पनि विमत हुँदैन जस्तो लाग्दछ। जिल्ला सभापतिको हिसाबले मलाई तपाईँ भन्नुहुन्छ भने कुनै पनि जिल्लाको सभापति यो कुरामा विमत हुँदैन। 13 महाधिवेशनमा शेरबहादुर देवलाई भोट हालेको, उहाँको प्रस्तावक बसेको, उहाँलाई भोट मागेको सभापति हुँ। डिगबहादुर लिम्बू तपाईँ चाहिँ उहाँको सभापति देखिराख्नु भएको छ, के अरे मोरुङको सभापति, उहाँको प्रस्तावक बसेको, उहाँलाई भोट मागेको सभापति हुनुहुन्छ। धेरै सभापति हामी 13 महाधिवेशनमा शेरबहादुर देवा अहिलेको श्रद्धेय सभापतिलाई समर्थक प्रस्तावक मागेका, भोट मागेका र भोट हालेका सभापति छ। त्यो कारणले तपाईँले त्यो ढङ्गले सहमति भएको छ भने त्यो त्यो सकारात्मक कुरा हो, सार्वजनिक आन्दोलन होइन, यो चाहिँ माग गर्न पाइँदैन। एकदम राम्रो कुरा सुन्नु, पार्टीभित्रको व्यतिथि, पार्टीभित्रको विकृति, पार्टीभित्रको विसङ्गतिका विरुद्धमा उभिन सिकाउने मेरो गुरु नै अहिलेको श्रद्धेय सभापति सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्छ। पार्टीभित्रको व्यतिथि, विसङ्गति, पार्टीभित्रका जुन आन्तरिक विधि विधान मिचेर पार्टी चलाउने जुन संस्कृति थियो, कुसंस्कृति थियो, त्यसका विरुद्धमा उभिन सिकाएको अहिलेको श्रद्धेय सभापति सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवाले नै सिकाउनु भएको। त्यो कारणले यो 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 कुनै समूहको, यो कुनै के भन्छ तपाईँ गुटको अथवा कुनै उहाँ कसैका विरुद्धमा कसैको समर्थनमा होइन, यो आम काङ्ग्रेसको पक्षमा र 14 महाधिवेशन पर्वको रूपमा सबैले मनाउन पाउनुपर्दछ। 14 महाधिवेशन कोत पर्व नहोस् भन्ने कुरामा सचेत भएर हामी चाहिँ तपाईँको चाहिँ के भन्छ यहाँ उपस्थित भएको, उहाँको कार्यकालमा के भएका छन् भन्ने कुराहरू 14 महाधिवेशनको आउँदै गर्दाखेरि समीक्षा हुने कुराहरू हुन्छ। कार्यकालको कुरा अहिले कुरा अहिलेको यहाँ उपस्थिति कुरा गर्नुहुन्छ भने 14 महाधिवेशनको सुनिश्चितताको लागि स्वच्छ रूपमा 14 महाधिवेशनको प्रारम्भको जुन बिन्दु छ 18 गते, आज अब 10 दिन मात्र बाँकी छ, म जिल्ला सभापति मेरो नाउँ छ कि छैन भन्ने कुरा मलाई मैले नपाउने, जब मेरै नाउँ छ कि छैन भन्ने कुरामा ग्यारेन्टी छैन भने, अनि मेरा जिल्लाका 5804 क्रियाशील सदस्यहरूका नामावली छन् कि छैनन् भन्ने कुरा हेर्न पाउनु पऱ्यो परेन। त्यसै गरिकन जति क्रियाशील सदस्यहरू आज 9 लाख क्रियाशील सदस्य पुगाएको छ नेपाली काङ्ग्रेसले, उनले मेरो क्रियाशील सदस्यता छ है 14 महाधिवेशनमा भाग लिनुको लागि भन्ने उनले त्यो अधिकार उनले पाउने कि नपाउने, त्यो अधिकारबाट कसैले वञ्चित हुनु पाउनु पर्दैन। न्यायको कुरा पनि भएन सायद, यो न्यायको कुरा पनि भएन। आफ्नो मतदाता नामावलीमा, नेपाली काङ्ग्रेसको आन्तरिक निर्वाचनको मतदाता नामावलीमा आफ्नो नाम छ कि छैन भन्ने अधिकार जो छ त्यो अधिकारबाट, त्यो सूचनाबाट त सबैले के अरे सूचनालाई त्यो अधिकारलाई सदुपयोग गर्न पाउनु पऱ्यो नि, त्योबाट त वञ्चित कसरी हुनु भएन।